नमो नमो दुर्गे सुखकरणी, नमो नमो अम्बे दुखहरणी। शुभ प्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144878641 हो। टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, योग, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, ब्रेननगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईहरुलाई नै ग्रह, नक्षत्र, कर्ण भेदहरू, मानिस जीवनमा भइरहेका विभिन्न घटना, प्रवृत्ति, समय, परिस्थिति बारे नै हामीहरूले तपाईहरुलाई जानकारी गराइरहेका छौँ। यस्तै परापूर्वक कालमा भनौँ या अनादि कालमा ऋषि मुनिहरूकै पालादेखि परापूर्वक कालमा र अनादि कालदेखि नै यी ग्रह विधिको बारेमा जानकारी लिइरहेका छन् मानिसहरूले। त्यस्तै मानिसहरूले आकाशमा देखिने सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, अरुणी, वरुणी, अरुण, वरुण पनि भन्ने गरिन्छ। अरुणी, वरुणी जस्ता तारा ग्रहहरूको चाल देखेर पृथ्वीमा अन्य खगोलीय पिण्डहरूको चलायमान छन् भन्ने कुरामा विश्वास गर्न थालेका थिए परापूर्वक कालदेखि नै। पहिलेका मानिसहरूलाई खगोलमा देखिने ग्रहहरू कसरी चल्छन् र कहिले देखिन्छन् भन्ने कुरा थाहा थिएन। पछि ग्रह र यसको चाल बारेमा खोजी हुँदै जाँदा धेरै जिज्ञासाहरू ज्योतिषीय शास्त्रबाट पुरा भएको अध्ययन अनुसन्धानबाट देखिन आउँछ। कुनै पनि पदार्थ वा जीवित वस्तुको बारेमा क्रमबद्ध, सिस्टमेटिक रूपमा अथवा नियमबद्ध फर्मुला रूपमा कुनै तरिकाले तवरले अध्ययन गर्नु विज्ञान हो भनिएको छ। ज्योतिषी शास्त्रमा ज्योति दिने पिण्ड जस्तै सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु छायाकारक ग्रह हुन् आदिबारे कर्मिक तथ्य, ज्ञान र नियमबद्ध तरिकाले अध्ययन गर्ने गरिन्छ। कुनै पनि दुई पिण्डहरूको बीचमा एक आपसमा तान्ने गुरुत्व बल हुन्छ र हरेक वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बल हुन्छ र गुरुत्वाकर्षण शक्ति हुन्छ भनिएको छ। त्यसरी के छ भन्दा पृथ्वीबाट आकाशतिर फालेका चीज वस्तुहरू पृथ्वीमै रिटर्न हुन्छन् भनिएको छ गुरुत्वाकर्षण शक्तिले। त्यसो भएर कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि आफ्नो स्थिति, समय र काम, नियम र कर्म लिनुपर्ने व्यक्ति वा स्थानको वा व्यक्तिको अवस्था बुझ्न सकिने भन्ने काम समय सम्पन्न हुन्छ। समय र कर्मको पद्धति अनुसार कस्तो काम समयमै सम्पन्न हुन्छ र अन्यथा काम लथालिङ्ग हुन जान्छ। समय परिस्थिति बुझिएन भने के हुन्छ त? काम बिग्रिन सक्छ, ढिलो हुन सक्छ, लथालिङ्ग हुन सक्छ। त्यस्तै ज्योतिषशास्त्रमा पनि जन्मस्थान, कर्मस्थान र समय र ग्रहको स्थिति मिलान मात्र कुण्डली बन्दछ। यसरी तपाईको जन्मस्थान, कर्मस्थान, समयले मात्र तपाईको के हुन्छ नि स्थिति मिलाएर मात्र तपाईको कुण्डली तयार हुन्छ। ज्योतिषीमा तन्त्र, मन्त्र, यन्त्र, पूजा, ध्यान, मन्त्र जप र ब्रह्म विद्याको शाखाको रूपमा मानिन्छ र आधुनिक विज्ञान, तपाईहरु अहिले विज्ञान पढ्नुहुन्छ, वैज्ञानिक जमाना हो। विज्ञान, भौतिक शास्त्र, रसायन शास्त्र, जीवशास्त्र
विज्ञान वातावरण र विज्ञान खाद्य विज्ञान कुनै पनि यसभित्र पर्दैन। आँखाले देखिने र हातले स्पर्श गरिने वस्तु पदार्थ देखेर र प्रत्यक्ष अनुभव गरेर मात्र विज्ञानले हो भन्ने गर्छ। छोएर आँखाले देखेर त्यसको प्रुभ्ड भयो भने मात्र विज्ञानले के भन्छ भन्दा विज्ञान हो भन्ने गर्छ। मानसिकता, यो मानिसको जीवनमा मानसिकता भनेको विचार, मानवमा भ्रम फैलाएको छ। किन भन्दा यो ज्योतिषशास्त्र होइन भनेर कति अज्ञानी मान्छेहरूले भन्छ। त्यो एउटा भ्रम हो है। ज्योतिषशास्त्र सही हो, तथ्य हो, ग्रह नक्षत्रहरू हुन्छन्, त्यसले मानिसको जीवनमा दुःखदायी र सफल र असफल बनाउँछ भनेर वैज्ञानिकहरूले प्रमाणित गर्छन्। तर कुनै पनि व्यक्तिलाई देख्दा घृणा जाग्ने वा माया जाग्ने, कुनै कुरा सुन्दा चित्त दुख्ने या खुसी हुने, भित्रभित्रै हाँसो लाग्ने वा रुन मन लाग्ने, मन विचार चाहना बुद्धिमा ज्ञानको भित्री जानकारी जुन बाध्य हेरेर वा छोएर पनि त जानकारी लिन सकिन्छ भन्ने, त्यसलाई के भन्ने? र त्यसैले विज्ञान देखिने वा छाम्न सकिने मात्र होइन, विचारको विज्ञान र अध्ययनको विज्ञान पनि हुन्छ है। यिनी एक आपसका पाटा हुन् भनिएको छ। त्यसो भएर के रहेछ त, मान्छेको विचारमा पनि विज्ञान हुन्छ भनिएको छ। त्यसो भएर विज्ञान पछि एक पाटो हो र जुन प्रयोगशालामा बसेर प्रमाणित गरेर मात्र हुँदैन है, मानिसको मन विचार सिद्धान्त ऊर्जाहरूबाट पनि काम गर्छ। यो विज्ञान ज्योतिषशास्त्र सम्बन्धी हो भनेर वैज्ञानिकहरूले अध्ययन गर्छ। त्यसो भएर अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यो तपाईँहरूको विचारको कुरो। हामीले त तपाईँहरू भनेका छन् पृथ्वी घुम्छ, ब्रह्माण्ड ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, समय पद्धति अनुसार चल्न सिक्नुपर्छ भनिरहेछ। अब त्यो तपाईँहरूको विचारको कुरो। मैले भनेको छु बुध ग्रहले राशि परिवर्तन गर्दैछन्, शुक्र ग्रहले राशि परिवर्तन गर्दैछन्। यो भदौको महिना नेपाल सरकारले गरेका सानातिना कार्यहरूमा ढिलासुस्ती हुनेछ भनेर भनिरहेको छु। त्यसो भएको कारणले त्यो समय पद्धति आफूले बुझिएन भने के हुन्छ, जीवन गाह्रो हुन्छ। त्यसो भएर विश्वका वैज्ञानिकहरूले पनि ज्योतिषशास्त्र भनेको यो ज्योतिषशास्त्रबाट के भएको रहेछ त, सम्पूर्ण चिजको प्रमाणित भएको रहेछ प्रापूर्वक कालमा। भनेपछि अब तपाईँहरूलाई कसरी बुझाउने र बुझाउनै गाह्रो हुन्छ। तपाईँहरूको जन्म दिने माता पिता, दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव, सन्तान गुमाइसक्नुभयो, हस्पिटलमा भर्ना गर्नुभयो, सर्जरी अपरेसन भयो भने तपाईँहरू भन्ने गर्नुहुन्छ कस्ता दिन दशा ग्रहहरू रहेछन् है भन्नुहुन्छ। कुनै व्यक्तिको स्वदेश विदेशको यात्रा भएन, ठुलो हानि नक्सानी बेहोरिसक्यो भनेपछि मात्रै मान्छेले के गर्छ भन्दाखेरि बुझ्ने कोसिस गर्छ। त्यसो भएर मैले तपाईँहरू भन्छु ठुला ठुला मानिसहरू सानो सानो चिजमा अल्झिरहेका हुन्छन् है भनिरहेको छु। त्यो आफूले बुद्धि लिने कुरो हो, विचार गर्ने कुरो। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुनुहुन्छ उहाँलाई स्वागत। हेलो हेलो गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म सोमनाथ अर्याल पाँचथरबाट। सोमनाथ अर्यालजी पाँचथरबाट, भन्नुहोस् कसको बारेमा? आफ्नै बारेमा। जन्मसाल महिना कति बताउनुहोस्? 2037 साल हजुर, माघ 25 गते। 10 महिनाको 26 गते। 25 गते 2 र 5। 25 गते समय भन्नुहोस्। समय 11:36। 11:36 बिहान बेलुका? बिहान। एएम। जन्म जिल्ला? जन्म जिल्ला चाहिँ झापा हो। झापा हो। अब हेरौँ के अरे तपाईँको अवस्था व्यवस्था र परिस्थिति के छ। तपाईँ शनिबारको जन्म, कुम्भ राशि, पूर्व भाद्र नक्षत्र आउँछ, के राशि हेर्नुहुन्छ? हजुर त्यही हो सबै मेरो। अब तपाईँको मिहिनेत गरेपछि सरकारी जागिर हुन्छ, टेक्निकल साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, इन्जिनियर सम्बन्धी पढ्नुपर्छ, सरकारी जागिर दिएछ। अब सरकारी जागिर भएन भने विदेश जा पनि भन्छ। चौथो स्थानमा राहु, 10औं स्थान केतु, जन्मदिने मातापिता, सासू ससुराको समस्या आउँछ। मिहिनेत गरेपछि त अगाडि डाक्टर लेख्ने हो, नत्र त 11-12 भन्दा मात्र ब्याचलरबाट मात्र उक्लिन दिँदैन। क्यार्नु भएको छ पढाइ? म त सरकारी शिक्षक हो। ए हजुर, जागिर दिइरहेछ 10औं स्थानमा केतु र सूर्य भनिरहेको छु। तपाईँले सरकारी जागिर भन्न पर्दैन। तपाईँको निभावी लेभलको हो कि प्रावि लेभलको जागिर हो? म द्वितीय भइसक्यो, निमा द्वितीय। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्, धन्यवाद। मैले तपाईँलाई जागिर पनि दिइरहेछ, जागिर पनि खानुहोस् भनिरहेको छु। त्यो तपाईँले जागिर खाएको छु भन्नु पर्दैन। तपाईँको त कसरी जन्म हुन्छ कसरी मृत्यु हुन्छ मलाई थाहा भइसकेको छ। त्यो आफैले विचार गर्नुहोस्। त्यो के हुन्छ भनेपछि मैले तपाईँहरूको आयु बताउने होइन,
तपाईँको जागिर छ छैन, स्वदेश विदेश के छ त्यो बताउने हो। 2037 साल 10 महिना 25 गते शनिबार परेको छ। पूर्वाद्रा नक्षत्र दोस्रो चरण सोबाट नाम उठेको छ। पूर्वाद्रा नक्षत्र दोस्रो चरण सोबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नुहोला। लग्न स्थान चर लग्नबाट सुरु भएछ। एकचोटि विदेशको यात्रा पनि हुन्छ भनेको छ। अब चाइना इन्डियातिर गएर घुमेर आउनुभयो भने मलाई भन्नु केही पनि छैन। लग्न स्थान, द्वितीय स्थान, तेस्रो स्थानमा कुनै गरेर छैन। चौथो स्थानमा राहु, दशौं स्थान केतु। चौथो स्थानको राहु, दशौं स्थान केतुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन। 11-12 पढिसकेपछि पढाइमा ब्रेक गराइदिन्छ अनि त्यसपछि पढाइ पनि थाल्नुपर्छ भनेको छ। चौथो स्थानको राहु, दशौं स्थानको केतुले राजनीतिमा लाग्ने मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, पढ्दै गयो मिहिनेत गर्यो भने अगाडि डाक्टर लेख्छ भनेको छ। अब आफूले पढाएका विद्यार्थीले डाक्टर लेख्छन्, कुरोकानी त्यही हो। चौथो स्थानमा राहु, दशौं स्थान केतुले जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुराको छिटै स्वास्थ्यमा माया प्रेममा अवरोध गर्छ भनेको छ। चौथो स्थानमा राहु, दशौं स्थान केतुको यस्ताको धन सम्पत्ति अर्काले खाइदिन्छ। जग्गा जमिन जहाँ छ त्यहाँ बाँझो हुन्छ अथवा चाहिँ बाटो परिदिन्छ भनिएको छ। कहीँ जग्गा जमिन छ भने त्यत्तिकै छोडेर गर खाऊ भनेर छोडेर हिँड्नुपर्छ भनेको छ। चौथो स्थानको राहु, दशौं स्थान केतुले आत्मा धन पैसा टिक्न दिँदैन भनिएको छ। पञ्चममा कुनै गरेर छैन। छैटौँ स्थानमा शनि बृहस्पति छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। छैटौँ स्थानको बृहस्पतिले शुभफल दिन्छ। शनि र बृहस्पति विवादित योग छ। उस्तै परे प्रधानाध्यापक बन्ने योग हो। शनि र बृहस्पति विवादित योगले जहाँ जग्गा जमिन किन्न खोज्यो त्यहीँ हानि नक्सानी गर्छ। जहाँ जागिर खाइया छ त्यहीँ कार्यालय प्रमुख हुँदाखेरि बन्न गाह्रो हुन्छ भनेको छ। बन्न सक्नुहुन्छ। सप्तममा, आठौँमा, नौमा कुनै गरेर छैन। दशौं स्थानमा सूर्य शुक्र केतु छ। दशौं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। दशौं स्थानको सूर्य र शुक्रले टेक्निकल बनाउँछ। अब टेक्निकल हुने भनेको डक्टर, पाइलट, इन्जिनियर हुन सक्नुभयो भने के होला त? प्रधानाध्यापक हुनुहुन्छ त्यहाँको। सूर्य र शुक्रले टेक्निकल बनाएर छोड्छ। बाइक, गाडी, कार चलाउने लाइसेन्स लिने कुरो त्यही हो। अब डक्टर बन्नुभयो। दशौं स्थानको सूर्य र शुक्रले पितालाई छिटै हानि नक्सानी पनि गर्छ भनेको छ। सूर्य ग्रहको दुश्मन ग्रह शुक्र ग्रह मिले। केतु र सूर्य, सूर्यग्रहण छ। सूर्यग्रहण दोषले हड्डी नसाको समस्या आउँछ। जन्मदिने मातापितालाई रक्त सञ्चारको समस्या आउँछ। छिटै स्वास्थ्यमा समस्या आउँछ भनेको छ। केतु र शुक्र अमात्य हो। खरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। 2-3 विवाह पनि हुन सक्छन्। सन्तानले सुख दिँदैनन् भनेको छ। त आफै विचार गर्ने। केतु र शुक्र अमात्य हो। केतु र सूर्य, सूर्यग्रहण, शनि र बृहस्पति विवादित योगको शान्ति गर्नुहोस्। चौथो स्थानमा राहु, दशौं स्थान केतु। राहुको गोमेत, केतुको क्याट साइड 18,000 शान्ति सृष्टि गरेर दायाँ बायाँ औँलामा, बिच औँलामा, मिडल फिङ्गर भन्छ बिच औँलामा, चोर औँलाभन्दा उतापट्टिको औँलामा धारण गरेर अगाडि बढ्नुहोस्। 11औं स्थानमा बुध चन्द्रमा छ। यस्ता मान्छेले 11औं स्थानको चन्द्रमाले सरकारी जागिर सुनिश्चित दिन्छ। बुध र चन्द्रमाले फेन्सी पसलको मालिक, काँचो कपडाको मालिक बनाउँछ। 11औं स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग परेको छ। यस्ताको घरमा धन पैसाले कहिल्यै पनि छोड्दैन। यस्ता मान्छेको धन सम्पत्ति भइरहन्छ भनेको छ। 11औं स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग परेको छ। बुध र मङ्गलले राष्ट्रपति योग परेको छ। राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। बुध र मङ्गलले के हुन्छ भने म्याथ विषयमा 100मा 100 नम्बर ल्याउँछ कि म्याथ विषय एकदम कमजोर हुन्छ भनिएको छ। त्यो आफैले विचार गर्नुहोस्। र बुध र मङ्गलले राष्ट्रपति योगले पतित्याग योग हुन्छ। श्रीमती र आफू वैचारिक द्वन्द्व नगर्नु होला। यिनका ग्रह शान्ति स्वस्ति गरेर अगाडि बढ्नु भने जीवन राम्रै बन्छ। अब चर लग्नबाट सुरु भएको छ के अरे जन्मस्थानमा त बसाइ हुँदैन, अलि टाढा सर्नुपर्छ भनेको छ। अब तपाईँले भन्नु 2037 साल अहिले तपाईँलाई कुन ग्रह चलेछ, तपाईँको अवस्था व्यवस्था कस्तो छ? अब 36 वर्षदेखि 40 वर्षमा मङ्गल ग्रह चलेछ। 36 देखि 40 वर्षमा मङ्गल ग्रह चलेको हुनाले भ्रामरी ग्रह चले भोग भङ्ग गरी हानि नक्सानी, सरुवा बडुवा, टाढा जाने, बिरामी हुने, चोटपट लाग्ने, आफन्त मान्छेकै समस्या आउने। 45 वर्षमा राम्रै छ। 45 देखि 51 वर्षसम्म अलिकति नराम्रो समय छ। अहिले त भद्रिका ग्रह चलेको छ। जागिर खानु, प्रमोसन हुनु र कुनै कार्यालयको जिम्मेवारी थपिनु। बुध ग्रह चलेको हुनाले घर बनाउनु, जग्गा किन्नु, सन्तानलाई वाइफाई जोड्नु, घरमा डेकोरेसन चेन्ज गर्नु, घरमा कलर लाउनु, टोयलेट बाथरुम बनाउनु। अहिले बुध ग्रह चलेको छ, राम्रो छ। अब 11औं स्थानको बुधले शुभफल नै दिन्छ, नराम्रो हुँदैन। अब 45 देखि 51 वर्षमा शनि ग्रह चल्छ। सरुवा बडुवा हुन्छ कि टाढा हुन्छ कि के हुन्छ, तनाव, आफ्नै जन्मदिने मातापिता कसलाई के हुन्छ त? तपाईँको के त भन्दाखेरि सूर्यग्रहण भएको हुनाले तपाईँको आँखाको समस्या, कान, दाँत, मुखको समस्या आउँछ कि जस्तो छ भविष्यमा। 58 वर्षदेखि 71 वर्षमा तपाईँको एकदम नराम्रो समय चल्दैछ। त्यतिखेर अब 58 देखि 71 वर्ष, 66, 67 वर्षमा अनिवार्य पेन्सन लाइफ रिटायर आउनुहुने हो कि कुनै जन्मदिने मातापिता, स्वास्थ्यमा समस्या आउने हो कि आफैलाई माइग्रेन सम्बन्धी समस्या आउने हो, त्यो विचार गर्नुहोला। तपाईँको 58 वर्षदेखि 67, 68 वर्षमा धेरै नराम्रो समय छ। चौथो स्थानको राहु चल्छ। चौथो स्थानको राहु चलेपछि ठुलो हानि नक्सानी पुर्याउला, त्यो आफूले विचार गर्नु। त्यसो भएर मैले तपाईँलाई भन्छु कि जन्मेको साल, महिना, गते, समय मात्र बताउनुहोस्। तपाईँको सरकारी जागिर, स्वदेश विदेश, सन्तान, हानि नक्सानी, व्यापार व्यवसाय के छ त्यो बताउने काम मेरो हो। मैले जागिर खाएको छु, म अमेरिका छु, म अस्ट्रेलिया छु, मेरा
यति सन्तान छन्, म यो पोस्टमा छु भन्न पर्दैन। तपाईँले कसरी कर्म गर्नुभएको छ र तपाईँले कति पढ्नु भएको छ र तपाईँको अवस्था व्यवस्था र तपाईँको परिस्थिति के छ ग्रहले बताउँछ। तपाईँलाई विदेश जान दिने नदिने, तपाईँका सन्तान हुने नहुने, धन सम्पत्ति अर्काले खाइदिने। अब कतिलाई मैले भन्छु कि तपाईँको त धन सम्पत्ति अर्काले खाइदिने योग छ त भनेर भन्छु, अनि त्यहाँबाट कहाँ खाइदिँदा हुन् धन सम्पत्ति अर्काले, मेरा त 3-4वटा घर छन्, म यस्तो जागिर खान्छु भने तपाईँको अलिकति अब धन सम्पत्ति अर्काले खाने योग छ भनेपछि कुरो बुझ्नु भएन कि तपाईँका छोरी मात्रै छन् कि भनेपछि 3वटा छोरी मात्रै छन्, छोरा छैन भन्छ। अब छोरी मात्रै 3वटा भयो भने ज्वाइँ ल्याएर पाल्नु पऱ्यो, कमाएको धन सम्पत्ति ज्वाइँलाई छोरीलाई अर्काले दिनु पऱ्यो, त्यसो भएर धन सम्पत्ति अर्काले खाइदिने हो। त्यसो भएर हातले दिएर खुट्टालाई दुःख। तपाईँले युट्युबमा विभिन्न समयमा हेर्नु भएको छ नि, एउटाको घर जग्गा जमिन छ, अर्काले लछ, ब्याङ्कमा धरोडिरहेको छ, मान्छे फरार छ। कसैले चाहिँ 2-4 लाख रुपियाँ 10-8 लाख रुपियाँ करोडौँको ऋण दिएको छ, छैन, घर पनि छैन, जग्गा पनि छैन, भनिबास छ। कसै श्रीमान विदेश खाडी मुलुकमा गएर पसिना चुहाएर धन सम्पत्ति कमाएर श्रीमतीको नाममा पठाएको छ, नेपाल आउँदा श्रीमती पनि छैन, धन सम्पत्ति पनि छैन। कसैका श्रीमती घर गिरी आफ्नो पति प्रथामा आफ्नो श्रीमानको आचरण व्यवहारमा बसिरहेछन्, श्रीमानले 2-3 विवाह गरेका छ, आफ्नै श्रीमतीलाई कुटपुट गरेका छ, आफ्नै श्रीमतीका घर गहना श्रीमतीमा भएका नाममा भएका धन सम्पत्ति अरूलाई दिएर हिँडेका छ श्रीमती। त्यसो भएर यो आचरण व्यवहार सिद्धान्तहरू के हुन्छ भन्दाखेरिमा चाहे पुरुष होस् चाहे स्त्री होस्, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्। तिनै ग्रह दशा नक्षत्र कर्ण भेदहरूले नै मानिसलाई सफल असफल बनाउने। त्यो त अब तपाईँहरूले विचार गर्नु। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ खुसीको लागि सन्तुलन हुन जरुरी छ कि यदि तपाईँ खुसी हुनुहुन्छ भनेपछि मात्र तपाईँको मनस्थिति सन्तुलन हुन्छ। त्यसो भएर चिन्तामा, रोग र सोचमा धेरै धैर्य र समय जरुरी छ। तन र मन सन्तुलन राखेर काम गर्न सिक्नुपर्छ। त्यसो भएर हाम्रो यो ज्योतिष शास्त्रमा दूषित भावना र विरोध भाषण मन विचार मस्तिष्कबाट हटाउन सक्नुपर्छ। तपाईको मन आत्मविचार सोचाइमै दूषित भावना छ भने तपाईँ सफल बन्न सक्नु। जस्तै म तपाईहरुलाई उदाहरण दिन्छु, गाई भैँसीलाई पनि समयअनुसार दाना पानी घाँस ढुटो पिठो कुँडो दिनुपर्छ। समयअनुसारको उसले चाहिँ खान पायो भनेपछि दुध दिन्छ। यदि तपाईले गाई भैँसीलाई बानी राख्नु भएको छ, उसलाई चाहिने चीज वस्तु आहार विहार केही खुवाउनु भएको छैन र दुध दिने गाई भैँसीलाई झिँगा लामखुट्टेले टोकिरहेको छ भने उसले दुध कम दिन्छ वा दिँदैन। उनीहरूलाई झिँगा माखाले लामखुट्टेले उनीहरूलाई सताइरहे भने उनीहरूको चिन्तित हुन्छन्, कम दुध दिन्छन् वा दिँदैनन्। त्यसै तपाईहरुको सन्ततिमा के किन कारण के भो भन्ने प्रश्न मात्र जन्मिन्छ, तर उत्तर र समयको बाटो तपाईहरु सोच्नुहुन्न। एउटा जनावर पशुलाई पनि त दुध दिने जनावर छ भने त्यसलाई समयमा ढुटो पिँडो दियो, पानी दियो, घाँस दियो, आहार विहार दियो भने समयमा दुध दिन्छ, राम्रो हुन्छ। उसलाई के छ, लामखुट्टे झिँगाले टोक्यो भने चिन्तित हुन्छ, दुध नदिन पनि सक्छ, कम दिन पनि सक्छ। भनेपछि हामी त मानव हौ। त्यसो भएर तपाईहरुले के गर्नुहुन्छ भन्दा आफ्नो सन्तानहरु पढेन, आफ्नो सन्तानहरु भनेको मानेन, आफ्नो सन्तानलाई चोटपटक लाग्यो, आफ्नो सन्तान बिरामी भयो भनेपछि के किन कारण के मात्र खोज्नुहुन्छ, तर तपाईहरु के छ बाटो र उत्तर खोज्न चाहनुहुन्न। तपाईहरुसँग त्यो उत्तर कहाँ छ भन्ने कुरो तपाईहरु खोज्न चाहनुहुन्न, के को भन्ने प्रश्न मात्र तपाईहरु राख्न चाहनुहुन्छ, त्यो होइन। त्यसो भएर मेरो छोरा छोरी यस्तो उस्तो प्रश्न मात्र रहन्छ, तर खोज गर्ने विधि पद्धतिमा जानुस् के तपाई। मेरो छोरालाई नराम्रो ग्रह किन चल्या रहेछ, के भा रहेछ, नराम्रो ग्रह चले मेरो छोराले पढाइमा अवरोध गर्नुपर्ने कारण के हो, 2-3 विवाह गर्नुपर्ने कारण के हो, जन्म दिने माता पितासँग वैचारिक द्वन्द्व राख्नुपर्ने कारण के हो, त्यो त आफूले अध्ययन गर्ने हो त। कसैका अल्प सन्तति एउटै छोरा छ, त्यही छोरा पनि भविष्यमा अल्प आयु भएर खेर जाने योग हुन्छ। त्यसो भएर मैले त तपाईहरुलाई के भन्दैन, तपाईहरुको आयु रहेनछ भने आयुमा अलिकति समस्या छ, यो विधि गर्नुस् त, यो पद्धति गर्नुस् त भन्दिने। तर मानिसले के भन्छ, आफ्नो सन्तानै गुमाउन तयार हुन्छ, आफ्नै हातखुट्टा टुटफुट गरेर आफै अपाङ्ग बन्न तयार हुन्छ, आफ्नो जीवन बर्बादी गर्न तयार हुन्छ, तर विधि पद्धतिमा जान्दैन। कति अन्धभक्तहरूले त आएर मलाई त के भन्ने गर्नुहुन्छ भने, तपाईँ ज्योतिष मान्छे, हाम्रा ग्रह शान्ति स्वस्ति गर्नुहोस्, ग्यारेन्टी लिनुहोस् अरे।
यो जीवनको म ज्योतिष हो, मेरो जीवनको ग्यारेन्टी छैन भने तपाईँहरूको मैले ग्यारेन्टी लिन सक्छु? कुनै डाक्टरले पनि तपाईँहरूको अपरेसन गर्दाखेरि के गर्छ? सबभन्दा पहिला तपाईँलाई शनाखत गराउँछ। अपरेसन गर्दा मरु भाउ भए केही भएमा हामी जिम्मेवारी छैनौँ, म सहन बुझ्न तयार छु भनेर सिग्नेचर गाएर एउटा डाक्टर जस्तो मान्छेले त तपाईँहरूको अपरेसन गर्छ भने ज्योतिषले तपाईँले जिम्मेवारी लिनुहोस् अरे, अनि बल्ल म ग्रह काट्छु, नत्र काट्दैन अरे। त्यस्ता मान्छेलाई मैले हेराउन आउनुहोस् भनेकै छैन, त्यस्ता मान्छेले मसँग ग्रह काट्न आउनुहोस् भनेकै छैन। मैले त तपाईँहरूलाई भनेको छु के जवाफ दिइरहेको छु भन्दाखेरिमा टिट फर ट्याट जवाफ दिइरहेको छु कि जस्तो तपाईँहरूले प्रश्न सोध्नुहुन्छ त्यस्तै उत्तर दिइरहेको छु नि मैले। इच्छा लाग्छ हेराउन आउनुहोस्, इच्छा लाग्दैन आउँदैन आउनुहोस्, इच्छा लाग्छ ग्रहका शान्ति स्वस्ति गर्नुहोस्, इच्छा लाग्दैन गर्दै नगर्नुहोस्। तपाईँहरूले गर्नुपर्छ भनेर बाध्यता गरेको छैन, अरू ज्योतिष जस्तो लालयित गरेर लालयित कुरा गरेर ललाइ फकाइ गरेको छैन। इच्छा लाग्छ हेराउन आउनुहोस्, इच्छा लाग्दैन आउँदैन आउनुहोस्। भगवानले 5वटा ज्ञानेन्द्रिय 5वटा ज्ञानेन्द्रिय दिइसकेको छ मलाई, हात खुट्टा आँखा इन्द्रिय दिइरहेको छ भने काम गरेर खान सिक्नुपर्छ मानिसले, अर्कालाई ठगेर अर्कालाई लुटेर खाने होइन भनिरहेको छु। त्यो विधि पद्धतिमा जानुहोस्। तपाईँ के छ भन्दा कर्म गरेपछि फल प्राप्त हुन्छ। सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन, लामो समयसम्म टिक्ने सफलता सजिलै प्राप्त हुँदैन है भनिरहेको छु मैले। त्यो तपाईँहरूले विचार गर्नु पर्यो। त्यसो भएर अन्य टेलिभिजनहरूमा अन्य टिकटकमा कार्यक्रम चलाएको देख्नुहुन्छ तपाईँहरूले? त्यो कुन ग्रहले के समय पद्धति गराछ तर कुन ग्रहले कस्तो योग बनाइछ? उसको सरकारी जागिर छ, उसको जन्म दिने मातापितालाई हानि नोक्सानी गरेछ कि, उसका कतिवटा सर्जरी अपरेसन भएको छन्, उसको सन्तानमा समस्या छ कि, त्यो भन्न जान्दैन। यो ग्रह चल्या छ, नराम्रो समय चल्या छ, बस त्यति हो। राता काला सेता हरिया पूर्व पश्चिम उत्तर दक्षिण दिशातिर शुभ हुनेछ भनिदिया छ, बस त्यति। भनेपछि जसले जति जान्छ त्यति मात्रै भन्ने हो कि धेरै पढ्या छ धेरै जाने हुन्छ। अब पढ्ने मान्छेले मात्रै सबै कुरा जान्छ भन्ने छैन। ज्ञानका कुरा धर्मका कुरा शिक्षाका कुरा चाहिँ नपढेको मान्छेले पनि बुझेको हुन्छ है भनेको छु। मैले त तपाईँहरूलाई के भनेछु, चोट नलागेको मान्छेले भन्दा चोट लागेको मान्छेले दुखाइ कस्तो हुन्छ भन्ने कुरो बुझ्छ है भनिरहेको छु। त्यो त आफूले विचार गर्ने हो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म बैतडीदेखि रोशन विष्ट सर। रोशन विष्टजी बैतडीदेखि, भन्नुहोस् कसको बारेमा? आफ्नै बारेमा सर। जन्मसाल महिना कति बताउनुहोस्? 2051 साल 11 महिना 8 गते। 11 महिना 8 गते। अस्ति पनि फोन गर्नुभयो तपाईँलाई होइन? हजुर हजुर, फोन काटिएको थियो सर। फोन काटियो त अनि तपाईँले फोनै छोड्नुभयो त, अनि तपाईँको नाम राशि नक्षत्र मिलो मिलेन, कहाँ जान हतार थियो र तपाईँको पेलेन छुट्या थिएन होला। 2051 साल 11 महिना 8 गते प्रयास गर्नुहोस्, फोन लाग्छ नि त। लागु त, अस्ति पनि गर्नुभएको थियो, आज लागु। 2051 साल 11 महिना 8 गते समय भन्नुहोस् त। 8:20 बिहान सर। बिहान 8:20 जन्म जिल्ला बैतडी नै भन्नुभएको थियो होइन? हजुर हजुर। ल ठिक छ, हेरौँ के अरे तपाईँको अवस्था व्यवस्था। 28 वर्षको हुन लाउनु भयो होइन हजुर? हजुर। अनि तपाईँको तुला राशि सोमबारको जन्म आउँछ, के राशि हेर्नुहुन्छ? तुला राशि नै हेर्छु सर। अब तपाईँको के छ भन्दा भाग्य स्थानमा बृहस्पति छ, तपाईँले जागिर त दिएछ, जागिरमा पिन्सिङ पकाउन गाह्रो छ। राहु र चन्द्रमा चन्द्रग्रहण सूर्यग्रहण छ, सूर्यग्रहण चन्द्रग्रहणले मातापिताको स्वास्थ्यमा समस्या आउँछ छिटै। अनि जागिर खाइयो भने विभिन्न समस्या आउँछ, विभिन्न अवरोध आउँछ, बिचैमा छोड्ने मनस्थिति बनाउँछ। र विदेशतिर लाग्नुहुन्छ कि के गर्नुहुन्छ भन्नुहोस्? विदेशतिरको प्लान भइरहेको छ सर, गएको छैन। विदेश तपाईँलाई म जवाफ दिन्छु, यहाँभन्दा पहिला गएर आएको? हजुर, एकचोटि म इन्डिया गएर आएको छु। तपाईँ विदेश जाने भनेको जापान जाने कि कोरिया जाने कि कहाँ जाने भन्नुहोस् न? मलेसियातिर जाने भन्ने। ल ठिक छ, तपाईँले के छ भन्दाखेरि विदेशको यात्रा हुन्छ। तपाईँको 12औं स्थानमा सूर्य र शनि छ। अनि तपाईँले विवाह गर्नुभयो? हजुर। अनि विवाह गरिसकेपछि अनि जन्मदिने मातापिता सासू ससुराको स्वास्थ्यमा समस्या आउँछ, माया प्रेममा अवरोध गर्छ भनिएको छ मातापिताको। अनि तपाईँको इन्टरकास्ट के हो? तपाईँको यहाँ सूर्यग्रहण छ त? हजुर, यता बुवा छैनन्, माइती घरमा ससुरा भएको छैन। त्यही हो हजुर, आफैलाई चाहिँ नि भविष्यमा माइग्रेनको समस्या आउँछ भनेको छ। अनि तपाईँ पानीमा डुबिया हो 1-2 चोटि? छैन सर। राहु र चन्द्रमा चन्द्रग्रहण छ। तपाईँलाई सानोमा जेन्डिस निमोनिया के भएको थियो? सानोमा निमोनिया भयो होला। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिभिजनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुहुन्छ 2051 साल 11 महिना 8 गते सोमबार परेको छ। चित्रा नक्षत्र 4औं चरण ढिबाट नाम रहेको छ। चित्रा नक्षत्र 4औं चरण ढिबाट नाम रहेको छ। राशिमा चाहिँ तुला राशि हेर्नु होला।
अब तपाईँको के छ भन्दा तपाईँले समयमै नबुझेर तपाईँ अल्मलिरहनु भएको छ। तपाईँको कर्म के हो भन्दाखेरि तपाईँको सरकारी जागिर हो। तपाईँले सरकारी जागिर खाएर सरकारी जागिरबाटै विदेश पठाउँछ ग्रहले, तर अहिलेसम्म ग्रहका शान्ति सृष्टि गरिया छैन होला। अनि के गर्ने? लग्न स्थानमा कुनै गर्छ न, दोस्रो स्थान केतु छ। दोस्रो स्थानको केतुले पैतृक सम्पत्ति हानि नक्सानी गर्छ, केही पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खाने बनाउँछ, दाँत मुखको समस्या ल्याउँछ भनेको छ। कुनै बद्दी बङ्गाराहरू, दाँतहरू नमिलेको, हात खुट्टा शिरमा चोटपटक लाग्ने केही खाने आदत बनाउँछ। त्यो खाने आदत छ भने तुरुन्तै छोडिहाल्नु होला। तेस्रो चौथोमा कुनै गर्छ न, पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थानको मङ्गलले दुर्घटना बनाउँछ, महिनावारी, तल्लो पेट सम्बन्धी, पाइल्स, पत्थरी, मूत्ररोग सम्बन्धी समस्या आउँछ भनेको छ। धेरै चुकिलो, अमिलो, चिल्लो पदार्थ नखानु होला। पञ्चम स्थानको मङ्गलले सन्तानबाट पनि सुख मिल्दैन भनेको छ, तर मजासँग मिल्छ। भाग्यस्थान बृहस्पति छ। पञ्चम स्थानको मङ्गलले अल्प सन्तति भन्छ, छोराको सङ्ख्या कम हुन्छ, छोरी बढी हुन्छन् भन्ने त्यति नै। छैटौँ सातौँमा कुनै गर्छ न, अष्टम स्थान राहु र चन्द्रमा छ। अष्टम स्थानको चन्द्रमा निज घर मानिन्छ, पानीबाट डर हुन्छ, पानीमा नजानु होला। राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले दोषले हातमा धन सम्पत्ति टिक्न दिँदैन। आमाको पनि श्वास प्रश्वासको रक्त सञ्चारको समस्या आउँछ। आफूलाई भविष्यमा छाती खराबी हुन्छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले धन पैसा टिक्न दिँदैन। राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस्। तपाईँलाई आंशिक काला सर्पयोग परेको छ। आंशिक काला सर्पयोगले 9वटै ग्रहको विधि पद्धतिमा जानुहोस्। तपाईँले आफ्नो चिना आफै हेर्नुहोस् न। कहिलेकाहीँ दोस्रो स्थानमा केतु छ, अष्टम स्थानमा राहु छ। पैसा बहुत कमाउनुहुन्छ, 1 रुपियाँ टिक्न दिँदैन, आर्थिक अभाव भइरहन्छ भनिएको छ। भाग्यस्थानमा बृहस्पति छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय गराइदिन्छ। 16 वर्षदेखि 22 वर्षभित्र जागिर खानु, बिहा गर्नु, छोरो जन्माइसक्नु, जग्गा किन्नु, घर बनाउनु, सानोतिनो जागिर खानु, विदेश पुगिसक्नु पर्यो। तपाईँ भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षभित्र जागिर खान गएर फालिनुभयो कि, विदेश भनेको इन्डिया पुग्नुभयो कि, धन पैसा कमाउनु भयो कि के गर्नुभयो, त्यो सुनिश्चित गरेकै हो। तपाईँ भाग्यस्थानको बृहस्पतिले बडा भाग्यमानी बनाउँछ। अर्को कुरा के छ भने तपाईँलाई सानोतिनो पुलिस केस लाग्ने योग पनि छ है, आफै विचार गर्नु। दशौँ स्थानमा शुक्र छ। दशौँ स्थानको शुक्रले गायन क्षेत्र, कला क्षेत्रतिर लैजान्छ भनेको छ। 11औं स्थान बुध छ। 11औं स्थानको बुधले विदेश लैजान्छ। 11औं स्थानको बुधले शिक्षक पनि बनाउँछ भनेको छ। 12औं स्थानमा सूर्य छ। 12औं स्थानको सूर्यले इन्टरकास्ट बिहा गर्नु, आफ्नो जन्मदिने मातापितालाई छिटै गुमाउनु। अब तपाईँको इन्टरकास्ट विवाह भएको छैन भने जन्मदिने मातापितालाई छिटै गुमाइन्छ 12औं स्थानको सूर्य। त्यसैमा सूर्य र शनि सूर्य ग्रहण छ। सूर्य ग्रहण दोषले आफ्नो हड्डी नसाको टुटफुट, बाइक गाडीबाट, हात खुट्टामा हड्डीमा समस्या आउँछ। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्य ग्रहण दोषले के हुन्छ भन्दा जन्मदिने मातापितालाई छिटै गुमाइन्छ। सरकारी जागिर खाए पनि छोडेर आउनुपर्छ, बिचमा फिनिसिङ पाक्न दिँदैन। त्यसो भएको कारणले तपाईँको के छ भन्दा यी 9वटै ग्रहको विधि पद्धति गर्नुहोस्। 9वटै ग्रहको विधि पद्धति गरेर सूर्य ग्रहण, चन्द्र ग्रहण भएको मानिस विदेशी नागरिक सुनिश्चित हुन्छ। अब डिबी भर्ने, ग्रहका शान्ति सृष्टि गर्ने, हरेक चोटि डिबी भर्नु भने यस्तै परे 7 चोटि 10 चोटि 11 चोटिमा अमेरिका अस्ट्रेलिया गएर बस्न पाइयो भने कस्तो होला भविष्यमा। त्यसो भएर त्यो समयमै बुझ्नु पर्थ्यो कि, अब बुझ्नु भएन। अब तपाईँको पिताको अल्पायु थियो कि, पिताको चाहिँ दुर्घटना, सर्जरी, अपरेसन थियो कि, त्यो भएको कारणले के छ त भन्दाखेरिमा तपाईँ मान्छे भाग्यमानी हो। जसको भाग्यस्थानमा बृहस्पति छ त्यो मान्छे बडो भाग्यमानी हुन्छ। किन भन्दाखेरि मैले तपाईँलाई भनेको थिएँ अस्ति फोन लाग्यो, तपाईँले छोड्नुभयो र मैले नाम राशि नक्षत्र मिल्यो भने तपाईँको मैले अस्ति देखिसकेको थिएँ तुला राशि आउँछ भने तपाईँको आउँछ आउँदैन हेर्नु भएन, मैले छोडिदिएँ। त्यसो भएर यो सूर्य ग्रहण, चन्द्र ग्रहण भएको जन्मदिने मातापितालाई छिटै गुमाउँछ, पिताको पैतृक सम्पत्तिमा पनि विवाद आउँछ भनेको छ। त्यसो भएको कारणले यो सूर्य ग्रहण, चन्द्र ग्रहण 9वटै ग्रहको विधि गर्नुहोस्। भाग्यस्थानको बृहस्पति त बडो भाग्यमानी बनाउँछ। अब सूर्य ग्रहण, चन्द्र ग्रहण छ। सूर्य ग्रहण, चन्द्र ग्रहण, उता नागयोग आंशिक काला सर्पयोग परेको छ। आंशिक काला सर्पयोगले 9वटै ग्रहले दिने फल पनि दिन्छ, 9वटै ग्रहले दिने फललाई बन्देज पनि पारिदिन्छ कि। त्यसो भएको कारणले केतुबाट सुरु भएछ अत्यधिक रूपमा धन पैसा कमाउने, अमेरिका अस्ट्रेलिया गएर बस्ने हो। अब यो ग्रहले सूर्य ग्रहण, चन्द्र ग्रहण अनि त्यहाँबाट के गर्ने काल सर्पयोग। अब 28 वर्षदेखि 36 वर्षमा सङ्कटा ग्रह चलो। 28 देखि 36 सम्म राहु ग्रह चले। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलहत शोधनम, जन्म दिने मातापिता, हजुरबाजुरमा मामा माइजू आफन्त मान्छेलाई गुमाउनु पर्ने, पैसाको अभाव हुने, घर बनाउने, जग्गा किन्ने, ऋण लाग्ने, विभिन्न तनाव आउने, उस्तै परे पुलिस केस पनि आउने, साथीभाइहरू सबैले विश्वासघात गर्ने, आफै बिरामी हुने, चोटपटक लाग्ने, पैसाको अभाव हुने। 28 वर्षदेखि 36 वर्षमा सङ्कटा ग्रह चल्या छ, राहु ग्रह चल्या छ, लाग्ने भिसा आउँछ। यी ग्रहका शान्ति सृष्टि गरे, तर अलिकति धन सम्पत्ति त अर्काले खाइदिन्छ भन्छ चन्द्रग्रहण भएको हुनाले। त्यो आफूले विचार गर्नु होला। कति व्यक्तिहरूले जीवन बिमा गर्दो रहेछ अनि मेरो जीवन बिमा गरेर कम्पनी भागो 8-10 लाखको गरेका थिएँ भन्छ। त्यसैगरी यो धन सम्पत्ति अर्काले खाने योगमा आफै विचार हो। त्यसो भएको हुनाले एउटा ग्रहले 905 वटा तत्त्व हेर्छ,
12औं स्थानमा सूर्य ग्रहण भयो भने जन्मदिने मातापिता सासू ससुरालाई छिटै गमाइन्छ, सर्जरी अपरेसन हुन्छ भन्छ। 12औं स्थानको शनिले विदेशै लैजान्छ, अमेरिका, अस्ट्रेलिया, जापान। अब मिहिनेत गरेर पढ्ने भने अगाडि डाक्टर लेखिन्थ्यो के भाग्य स्थानको बृहस्पतिले। अब 15 वर्षदेखि 22 वर्षमा उल्का ग्रह चलो, उल्का ग्रहले पढाइ छोड्ने विदेशतिर लाग्ने गरियो होला, अनि कहाँ हुन्छ। भाग्य स्थानको बृहस्पतिले विद्वान बनाउँछ, वैज्ञानिक स्तरको दिमाग दिन्छ। त्यो अब बुझ्नु भएन होला, अनि त्यो भएर त्यस्तै छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, गएका अतीतका कुरालाई सम्झेर जीवन बर्बादी गर्ने कोसिस नगर्नुहोस्। अब आउने दिनहरू के छन्, अब आउने बाटो कस्तो छ, त्यतातिर अगाडि लम्किनुहोस् न, त्यो विचार गर्नुहोस् न। लाखौँ करोडौँ अरबौँ धनमले ढाकिन्न नाङ्गो सब, पैसामै अमरो तत्त्व मिल्छ जसरी, के जुद्ध छौ मानव भन्छ। पैसा नै सबै चिज होइन, यो जीवन भएपछि अरबौँ खरबौँ कमाउनु पनि सकिन्छ, गुमाउनु पनि सकिन्छ। पैसा भनेको धन भनेको हातको मैलो, लक्ष्मीप्रसाद देवकोटाले भनिरहेछन् कि। त्यसो भएर धन सम्पत्ति छ भनेर घमण्ड गर्नु हुँदैन। आज छैन भोलि हुनसक्छ, आज छ भोलि नहुन सक्छ, त्यसलाई सही सदुपयोग गर्न सिक्नुहोस्। छ त्यसलाई संरक्षण गर्नुहोस्, सही सदुपयोग गरेर अगाडि बढ्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस् भनिरहेछु मैले। त्यो त आफ्नो कर्मको उद्देश्य हो। अब इन्डिया गएर 4-5 वर्ष बिताउनु भयो होला, अनि के गर्ने? अमेरिका अस्ट्रेलिया जाने, खाडी मुलुक नभए जापान, अमेरिका, अस्ट्रेलिया, कोरिया, लन्डन जाने, उतै बस्ने। भोलि आफ्ना सन्तति छोराछोरीलाई उतै विदेश पढाउनु पाइयो, बस्न पाइयो भने कस्तो होला? त्यो त के हुन्छ भन्दाखेरिमा मैले हरेक मान्छेको मन विचार गर्छु कि मैले तपाईँहरू हेराउन आएको मान्छेसँग सोध्नुहोस्, मसँग हेराएका मान्छे अब कति हजारले हेराइसक्नु भयो होला, अब लाखै पुग्न लागिसक्नु भयो। तपाईँका ग्रह यो छन्, यो ग्रह काटेपछि तपाईँलाई यो हुन्छ, यो विधिमा जानुहोस्, यता जानुहोस्, म भन्दै ग्रह काट्नु पर्ने थियो, गुरु कसरी काटिदिनु छ, के छ कस्तो छ भनेपछि सोधे मात्रै बताउने, नत्र नि हेराइदिने, अनि हेराउने भनेपछि ल ठिक छ लाग्नु सोध्ने। कुन ग्रहको विधि पद्धति के छ, कुन ग्रहमा के छ, त आफूले विचार गर्ने। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि समय आफ्नो आफैले सुरक्षित राख्ने हो कि अरू कसैले सुरक्षित राखिदिँदैन। त्यसो भएर पृथ्वीमा के छ भन्दाखेरिमा समय पद्धति मेरो कस्तो छ त्यो विचार गर्नुपर्छ। ठुला ठुला नेताले, ठुला ठुला मन्त्रीले, ठुला ठुला मान्छेले ग्रह काटिरहन्छन् समयअनुसार। आफ्ना ग्रहका शान्ति सृष्टि गर्ने, अनि त्यहाँबाट कार्यालयमा गएर ग्रह काट्ने, शान्ति सृष्टि गर्ने, अर्कालाई थर्काउने। त आफूले ग्रह काटिरहन्छ, हातमा रातो धागो बाँधिरहन्छ वर्षै पछि, मलाई के गरेर चलेको छ, कस्तो परिस्थिति छ। त्यसो भएर आफू बन्ने कोसिस गर्नुहोस् न, अरू बन्यो भनेर रिस्क नगर्नुहोस् कि। आफू बन्न नसक्ने रिस्क गरेर हुन्छ र हुँदैन। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, प्रसन्न चित्त मानिसको स्वभावले दुर्भाग्यलाई पनि भाग्यमा परिणत गर्छ, अभागीलाई पनि भाग्यमानी बनाउँछ। र आशा र प्रसन्नताले मानिस जस्तो आशा गर्छ त्यस्तै बन्छ कि। आशा इच्छा शक्ति भन्दा धेरै शक्तिशाली हुन्छ। यो आशा इच्छा शक्ति भन्दा पनि धेरै शक्तिशाली हुन्छ। आशाले दिशा निर्देशन गर्छ। दिशा भनेको के? बाटो, उद्देश्य। आशासँगै प्रसन्नता आयो भने कति राम्रो कुरा हुन्छ। यो मन वचन सिद्धान्त ठिक छ भनेपछि कति राम्रा कति मिठा कुरा आउँछन् कि। यो मन वचन सिद्धान्तमा नराम्रो सोचाइ विचार छ, अज्ञानताका कुरा, वैमनस्यताका कुरा भरिएका छन् भने सोचाइ विचार बोली नै नराम्रो आउँछ। त्यसो भएर आशा नै प्रसन्नता आयो भने कति राम्रो कुरा आउँछ। उसको विचार सिद्धान्त उसलाई ऊर्जा नै नयाँ दिन्छ, जोस जाँगर नै अर्को हुन्छ। त्यसो भएर सन्तोषी मानिसलाई धनको आवश्यक पनि छैन। हाँसो, मुस्कान, आनन्द, विद्या, बुद्धि, विचार, कला, ज्ञान, इलम, इमानदारिता, इज्जत, मान, प्रतिष्ठा धनले किन्न सकिँदैन, मिल्दैन र पाइँदैन कि। त्यो त आफूले बनाउने हो त। त्यो भएको कारणले के रहेछ त भन्दाखेरि सबैभन्दा ठुलो भनेको के रहेछ त? इज्जत, मान, प्रतिष्ठा, विचार, सिद्धान्त नै रहेछ। त्यसो भएर मानिसमा शान्ति छैन र मानिसमा शान्ति छैन, मानिसको मन अशान्त छ, बाटो गम्भीर छ। यो मन नै अशान्त छ भने बाटो नै गम्भीर छ, अप्ठ्यारो छ। त्यो बाटोमा जान सकिँदैन, त्यो बाटोलाई पार गर्न सकिँदैन। त्यही बीच बाटोमा अल्छी लागिदिन सक्छ, हातखुट्टा खान सक्छन्, अनि नराम्रो सोच विचार हुन्छ, त्यसैमा बाटो पार गर्न सकिँदैन।
त्यसो भएर मानिसकोमा शान्ति हुन आवश्यक छ र मानिसको मन अशान्त छ, बाटो गम्भीर भएरै छाड्छ। धनको पछाडि दौडिरहेको छ र चिन्ताले जिउँदै जलाउँछ र चित्ताले त मरेपछि मात्र जलाउने हो। यो चिन्ता गर्नु भनेको व्यर्थ छ है, आफ्नै आयु कम गराउनु छ भनेर ऋषिमुनिहरू भन्छन्। कलियुगमा आजकल सयौं हजारौं मृत्यु चिन्ताबाटै हुने गरेको पाइन्छ के? वैज्ञानिकहरूले, डाक्टरहरूले अहिले त्यही प्रमाणित गरिरहेका छन्। कलियुग हो, कलियुगमा आजकल हजारौं लाखौं मृत्यु चिन्ताबाटै हुने गर्छ भनेर भनिएको छ। वास्तवमा हुन पनि हो। आफ्नो सन्तान, रोग, ऋण, शत्रु, वैमनस्यताले चिन्तित बनाउँछ र चिन्ताबाटै हजारौं लाखौं मृत्यु भइरहेका छन् है कलियुगमा भनेर भगवान भन्छ। श्रीमद् भागवतमा भगवानले भन्नुभएको छ, विष्णुले, आज पृथ्वीमा त्यही नै भइरहेको छ। त्यसो भएर नराम्रो सोचाइ, विचार, सिद्धान्त चिन्तित गर्नु आवश्यक छैन। त्यो चिन्ताले नै हजारौं लाखौं मृत्युहरू आज कलियुगमा भइरहेका छन्। त्यसो भएर आफ्नो जीवन अध्ययन मनन गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई मैले भन्छु, लाखौं करोडौं अरबौं धन सम्पत्ति गुमाउन तयार हुनुहुन्छ, तर आफ्नो जीवन पद्धति र बाटो उद्देश्य बुझ्न चाहनुहुन्न। कर्म त के हो? त्यसो भएर मैले भन्छु, बोट बिरुवा लगाइसकेपछि के हुन्छ? फल्न पनि सक्छ, नफल्न पनि सक्छ। फलेन भनेपछि किन फलेन? के कारणले फलेन? नफल्नु पर्ने कारण के थियो? पढ्ने विद्यार्थी के हुन्छ? कि पास हुन्छ कि फेल हुन्छ? फेल किन भयो? के कारणले भयो? किन भयो? उसले मेहनत गर्दा गर्दै, परिश्रम गर्दा गर्दै फेल हुनुपर्ने कारण के थियो? उसलाई कुन ग्रह चलेको थियो? त्यो विचार गर्नुहोस्। नराम्रो ग्रह चलेको बेला पढाइमा हानि नोक्सानी पुर्याउनु, विद्या बुद्धिमा, धनमा, इज्जतमा, प्रतिष्ठामा, स्वास्थ्यमा, दुर्घटना, सर्जरी, अपरेसन सुनिश्चित हुन्छ। नराम्रो ग्रह चलेको बेला देशको राजा भन्दैन, देशको प्रधानमन्त्री, राष्ट्रपति भन्दैन, ग्रहले रङ्ग र राजा भन्दैन। ग्रहका योगहरू त्यस्ता हुन्छ। अब कुनै देशको प्रधानमन्त्री, राष्ट्रपति छ, नराम्रो ग्रह चलेछ भने बिरामी हुने हो कि सर्जरी अपरेसन हुने हो कि आफन्त मान्छेलाई गुमाउनु पर्ने हो कि आफ्नै श्रीमती गुमाउनु पर्ने हो कि आफैको केही स्वास्थ्यमा समस्या आउने हो कि इज्जत मान प्रतिष्ठामा आउने हो कि आफ्नै सत्ता छोड्नु पर्ने हो कि त्यो सुनिश्चित हुन्छ। त्यो भएको कारणले आफ्ना दिन दशा ग्रह बुझेर अगाडि बढ्नुपर्छ भनिरहेको छु मैले तपाईँहरूलाई। त्यो विधि पद्धतिमा जाने हो। यस्तै भने दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, मलाई स्वागत। हेलो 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 हेलो, नमस्कार हजुर। हजुर हजुर नमस्कार सर। हजुर भन्नुहोस्, कहाँदेखि होला? म बैतडीदेखि भुवन भट्ट बोलिरहेको छु सर। बैतडीको मान्छेले अघि नै फोन गरिसक्नुभयो एकजनाले, बैतडीको हुँदैन, अर्को दिन आउनु होला है। हजुर, अर्को दिन आउनु होला तपाईँ। अर्को दिन मैले भने लाग्छ सुनिश्चित अर्को दिन ट्राई गर्नुहोस्। बैतडीको एकजनाले हेराइसक्नुभयो कि हामी एक जिल्लाबाट एकजनाको मात्रै। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह, नक्षत्र, कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेछौँ। तपाईँहरू कस्तो भन्दा एउटै जिल्लाबाट नभएर एउटै मान्छेले फोन गरेर अर्को जिल्लाबाट ढाँट्नुभयो भने तपाईँको ग्रहका कोठाहरू फरक पऱ्यो भने तपाईँको आचरण, विचार, सिद्धान्त स्वदेश विदेश नै फरक पर्छ। जस्तो कुनै व्यक्तिको लग्न स्थानमा शनि रहेछ, तपाईँले चाहिँ जिल्ला ढाँट्नुभयो, जस्तै बैतडीमा जन्मे, म सुर्खेतमा अथवा बाँकेमा, दाङमा, प्युठानमा, झापामा जन्मे भन्नुभयो र लग्न स्थानमा बस्नुपर्ने शनि दोस्रो स्थानमा बस्यो भने के होला? तपाईँकै फलादेश गलत हुन्छ। यस्तै भने दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, मलाई स्वागत। हेलो हजुर नमस्कार सर। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? काठमाडौँदेखि हो। काठमाडौँदेखि। भन्नुहोस् कसको बारेमा? सर जन्म मिति भन्दा हुन्छ? कसको बारेमा भन्नुहोस् न। नानीको बारेमा हो। नानी भने छोराको कि नानीको, तपाईँको छोरीको कि छोराको भन्नुहोस् न। मेरो छोरीको, छोराको, कसको? हजुर छोरीको बारेमा। छोरीको जन्म साल महिना कति बताउनुहोस्? 2069। 2006 र 9 भन्नुहोस्। हजुर 12 महिना 2 गते। 12 महिना 2 गते समय भन्नुहोस्। बिहान 9:03 जाँदा हो सर। बिहान 9:03 जन्म जिल्ला यहीँ काठमाडौँ हो? हजुर। ल ठिक छ, हेरौँ के अरे तपाईँको छोरीको अवस्था, व्यवस्था, परिस्थिति के छ, समय परिस्थिति। तपाईँको छोरीको शुक्रबारको जन्म, अश्विनी नक्षत्र, मेष राशि आउँछ। के राशि हेर्नुहुन्छ? हजुर मेष राशि नै हेर्छु सर। मेष राशि नै हो? हजुर मेष राशि नै हो। हजुर हजुर। अनि तपाईँको छोरीलाई त अब जन्मिँदाखेरि आमाको सानोतिनो सर्जरी अपरेसन गराउनु, आमाको स्वास्थ्यमा समस्या आउनु भन्छ,
मङ्गल ग्रह र केतु ग्रह चल्याएर चाहिँ जन्मिँदाखेरि के हो, नर्मल त जन्माउनु भएन, अपरेसन भयो हो सानोतिनो? छैन, होइन, अपरेसन परेन, नर्मलै हो। अब ठिक छ, अनि तपाईँलाई राम्रै ग्रह चलाएको थियो होला, अनि तपाईँको छोरीलाई त केतु र चन्नमा चन्नकरण छ, तपाईँले खाएको जागिरमा समस्या ल्याउँछ, तपाईँलाई जागिरमा टाढा टाढा पठाउँछ, एक नम्बरमा हुन दिँदैन, भए पनि टाढा टाढा पठाउँछ। केतु र चन्नमा चन्नकरण लिएर जन्मेछिन् त तपाईँको छोरी त। सर के हुन्छ त्यसको लागि चाहिँ? त्यसको लागि तपाईँको जागिर छैन? हजुर छैन सर। त्यही हो, चन्नकरणले तपाईँको जागिर छैन। अनि त्यसपछि चन्नकरण छ, राहु र शनि सराफी योग छ, तपाईँको छोरीलाई पेटको केही समस्या छ? पेटको त्यति साह्रो खोइ अहिलेसम्म थाहा छैन। अहिले अब कुन ग्रह चलेको छ भनिहाल्छु, चिन्ता गर्नु पर्दैन। अहिले बुध बृहस्पति शुक्र चलेको होला। 4 वर्षसम्म बिरामी भइन् कि चोटपटक लाग्यो कि कोठा सर्नुभयो कि घर सर्नुभयो कि के गर्नुभयो? हजुर हजुर 4 वर्षसम्म चाहिँ एकदमै धेरै बिमारी चाहिँ भइ नै रहन्थ्यो। त्यो कुरा तपाईँ अलि बुझ्ने होइन। अब घरमा बसेर सगरमाथा चढ्न सकिँदैन, राम्रोसँग बुझ्ने अफिस आउनु होला। अहिले यहाँ के छ त भनिदिन्छु। अनि पितालाई त टाढा पठाउँछ, सरकारी जागिरमा समस्या आउँछ, 12औँ स्थानमा सूर्य छ। अनि तपाईँहरूको इन्टरकास्ट लभ म्यारेज के हो? हजुर इन्टरकास्ट होइन सर। अफिस चाहिँ कहाँ हो? यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिभिजनबाट छुट्टिन्छु। हस्त, धन्यवाद। उहाँले भन्नुभएको छ 2069 12 महिना 2 गते शुक्रबार परेको छ। अफिस कहाँ हो, तपाईँको नाम के हो, तपाईँ ज्योति शिवराज गौतम हो भन्ने कुरा गर्ने होइन लाइभ प्रोग्राममा। उहाँले भन्नु अश्विनी नक्षत्र 4औं चरण लाभबाट नाम उठेको छ। अश्विनी नक्षत्र 4औं चरण लाभबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नु होला। अश्विनी नक्षत्रको शान्ति गर्नुहोस्। अश्विनी नक्षत्रले बिरामी भइरहने, चोटपटक लाग्ने बनाउँछ। अश्विनी नक्षत्र भनेको केतुको नक्षत्र हो, पित्तरको नक्षत्र भनिन्छ, जसलाई सूर्य ग्रह कमजोर छ। तपाईँको छोरीको सरकारी जागिर छैन, लेखेर राख्नु होला। लग्नस्थानमा केतु र चन्नमा चन्नग्रहण छ। चन्नग्रहण दोषले जन्मदिने मातापितालाई श्वास प्रश्वासको रक्त सञ्चारको समस्या आउँछ। जन्मदिने मातापिताबाट भविष्यमा धेरै टाढा गएर बस्छ। जन्मदिने मातालाई स्वास्थ्यमा समस्या ल्याइरहन्छ। आफूलाई पनि सानामा ज्यान्डिस, निमोनिया, कमलपित्त हुन्छ। भविष्यमा गएर मुटुको बल्ब सम्बन्धी समस्या आउँछ भनिएको छ। लग्नस्थानमा केतु र चन्नमा चन्नग्रहणको शान्ति गर्नुहोस्। तपाईँकी छोरीलाई आंशिक काला सर्पयोग पर्छ। आंशिक काला सर्पयोग केतुबाट सुरु भएको अत्यधिक रूपमा धन पैसा कमाउने। तपाईँकी छोरीको विदेशकै यात्रा हुन्छ। विदेश नै छ, अमेरिका, अस्ट्रेलिया, जर्मन, बेलायत, लन्डन कहाँ पठाउनुहुन्छ। दृष्टिस्थानमा बृहस्पति छ। दृष्टिस्थानको बृहस्पतिले सरकारी जागिर सुनिश्चित दिन्छ। लग्नस्थानमा केतु र चन्नमा चन्नग्रहणको शान्ति गर्नुहोस्। 9वटै ग्रहको शान्ति गर्नुहोस्, सुनिश्चित सरकारी जागिर हुन्छ। दृष्टिस्थानको बृहस्पतिले पिताले जागिर खानु, पिता व्यापारी बन्नु अथवा विदेश जानु भनिएको छ। 13, 14, 5औँमा कुनै ग्रह छैन, 6औँमा छैन। सप्तमी स्थान राहु र शनि छ। सप्तमी स्थानको शनिले जेठो केटो इन्टरकास्ट विवाह हुन्छ। राहु र शनि सराफी योग छ। सराफी योगले आफ्नै जीवन बर्बादीतिर जान्छ भनिएको छ। त्यो आफैले विचार गर्नु होला। सप्तमी स्थानको राहु र शनिले चोटी खोटी श्रीमान पनि हुन्छ भनिएको छ। हातखुट्टा शिरमा चोटपटक पनि लाग्छ भनिएको छ। अष्टम, नवम, 10औँमा कुनै ग्रह छैन। 11औँ स्थानमा बुध र शुक्र छ। 11औँ स्थानको बुध र शुक्रले सिनेमाको मालिक बनाउँछ। 2-3 ठाउँ घर जग्गा जमिन पनि हुन्छ। जागिर भएन भने फ्यान्सी व्यापार गर्दा राम्रो हुन्छ भनिएको छ। 12औँ स्थानमा सूर्य र मङ्गल छ। 12औँ स्थानको सूर्यले आँखाको शिरको समस्या पनि दिन्छ भनिएको छ। 12औँ स्थानको सूर्यले इन्टरकास्टै विवाह हुन्छ भनिएको छ। 12औँ स्थानको सूर्य र मङ्गल तपाईँकी छोरी माङ्गलिक छन्। अब सप्तमी स्थानको शनिले माङ्गलिक योग भङ्ग पनि हुन्छ। 12औँ स्थानको सूर्य र मङ्गलले ज्वालायोग हुन्छ। ज्वालायोगले उद्योगपति बनाउँछ। सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन भनिएको छ। यो सूर्य र मङ्गल ज्वालायोग। अब आंशिक कालसर्पयोग कुरा छ। 9वटै ग्रहका शान्ति स्वस्ति गरेर अगाडि बढ्नुहोस्। तपाईँको छोरी जन्मेको 4 वर्षसम्म निकै दुःख कष्ट हैरानी दिने, बिरामी हुने, हस्पिटल भर्ना गर्नुपर्ने अथवा चाहिँ आमालाई दुःख कष्ट दिने औषधि खुवाइरहनु पर्ने भएको थियो। 4 वर्षमा माथि केतु चलेको थियो, तल मङ्गल ग्रहको चलेको थियो। आफ्नो जन्म दिने मातापिता आफ्नो अथवा सर्जरी अपरेसन हुनु, पितालाई टाढा राख्नु, घर गृह च्यान्ज हुनु, बोर्डिङ च्यान्ज हुनु, स्कुल च्यान्ज हुनु, 4 वर्षमा निकै ठुलो दुःख कष्ट दिए जस्तो छ। अब अहिले भद्रिका ग्रह चलेछ। अभद्रम भद्रिका, पिताले घर बनाउनु, जग्गा किन्नु, पिताको प्रमोसन हुनु, जागिर खाइया छ भने, विदेश छ भने विदेशबाट घर आउनु, घरबाट विदेश जानु। अहिले बुध ग्रह चलेछ। अब 10 वर्षदेखि 16 वर्षसम्म परिस्थिति ठिक छैन। उल्का ग्रह चलेको उल्काले उल्कै बनाउँछ भनेको छ। हातखुट्टा चोटपटक लाग्ला। 16 वर्षसम्म परिस्थिति नाजुक आइरहेछ तपाईँको छोरीको। अब सप्तमी स्थानको शनि ग्रहले अलिकति हानि नक्सानी पुर्याउँछ भनिएको छ। त आफै विचार गरेर अगाडि बढ्नु। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति, ग्रह नक्षत्र, कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेछौँ। के छ भने मानिसले विकृति विसङ्गतिमा बढी लाग्छ। तपाईँको अफिस कहाँ छ भने यत्रो टेलिभिजनले देखाइरहेछ, म बोलिरहेको छु, फलानु ठाउँमा अफिस कार्यालयमा भिजिट गर्न चाहनुहुन्छ भने भनिरहेको छु। युट्युबले देखाइरहेछ, टेलिभिजनले देखाइरहेछ, त्यत्रो फेसबुकमा उमा प्रचार छ। तर मानिसले के छ भन्दाखेरिमा तपाईँहरूले कार्यक्रममा फोन गर्नुहुन्छ। कार्यक्रममा फोन गर्दाखेरि शिवराज गौतम गुरु बोल्नु भएन र भन्छ। कार्यक्रममा तपाईँको फोन लागिसको लाइभ प्रोग्राममा हो। लाइभ प्रोग्राममा फोन लागिसकेपछि म फलानु जिल्लाबाट फलानुको बारेमा, मेरो छोराको बारेमा, छोरीको बारेमा, मेरो आमाको बारेमा, बुवाको बारेमा, पिताको बारेमा, हजुरबाको बारेमा, मेरो बारेमा, भाइको बारेमा, दाइको बारेमा, बहिनीको बारेमा, ज्वाइँको बारेमा, फलानुको बारेमा भन्नुहोस्।
त्यो अफिस कहाँ छ, तपाईँको नाम के हो, तपाईँ गुरु होइन भनेर त्यो प्रश्न गर्ने कोसिस नगर्नु। तपाईँहरू के छ भने त्यो अन्य ज्योतिषहरू जस्तो लालयित कुरा गर्ने र अन्य ज्योतिष जस्तो चाहिँ म मान्छेलाई केही भ्रमित सिर्जना गर्ने ज्योतिष चाहिँ हो। त्यसो भएर म लेखेर दिन्छु। तपाईँहरूको के छ भने कति कति वर्षमा तपाईँहरूलाई के हुन्छ, के केमा हानि नोक्सानी पुर्याउँछ, विधि पद्धति के हो, ग्रह के हो, विधि के हो भन्ने कुरो बताउँ। त्यसो भएको कारणले आफ्नो अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नु होला। मसँग के हुन्छ भन्दाखेरिमा ठेट कुराहरू मात्रै हुन्छ। कुनै त्यो चाहिँ संसद अधिवेशनमा नेताहरू लडे जस्तो, भने जस्तो, भलाकुसारी गरे जस्तो, घरमा बसेर कुरा गरे जस्तो होइन लाइभ प्रोग्राम। मैले तपाईँहरू भनेको छु दोहोरी इन्द्रेणी टेलिभिजन होइन, यो टेलिभिजन हो। यो टेलिभिजनमा लाइभ प्रोग्राम हो। लाइभ प्रोग्राममा छोटो मिठो कुरा गर्नु होला। यदि तपाईँ लामो कुरा गर्न चाहनुहुन्छ, तपाईँले इच्छा आकाङ्क्षा बुझ्न चाहनुहुन्छ, तपाईँलाई बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म समय दिएको छु मैले। त्यसमा टेलिफोनमा पुरा गर्नुहोस्। अनि कति दर्शकवृन्दहरूले दिउँसो फोन गर्नुहुन्छ, मलाई फुर्सद भएन गुरु, म पसलमा थिएँ गुरु, मैले त बिर्सेछु गुरु, तँ मसँग हुँदै। तपाईँहरूलाई यदि दिउँसो हेराउने इच्छा छ, चाहना छ भने बिहान 7 बजीदेखि 10 बजीभित्र नाम टिपाउनुहोस्। अनि 10 बजीदेखि फोनमा सोध्ने कि भाइबरमा सोध्ने कि व्हाट्सएपमा सोध्ने कि इमोमा सोध्ने कि मेसेन्जरमा कुरा गर्ने कि तपाईँलाई लोभ लालच लाग्छ 2-4 पैसा खर्च गर्न भने मेसेन्जरमा कुरा गर्नुहोस्। तपाईँ वाइफाई त होला घरमा, नेट, त्यो विधि पद्धतितिर जानुहोस् भनिरहेको छु। किन भन्दाखेरिमा मानिस धेरै ठुला ठुला मानिस भएर सानो सानो समस्यामा अल्झिरहेको हुन्छ कि ठुलो धनी अरबपति खरबपति हुन्छ, फोन गरेको त पैसा सिद्धिएछ, भाइबरमा व्हाट्सएप छैन तपाईँको भनेर कुरा गरिरहेको छ। कति लोभ लागेको। त्यसो भएर जीवन पद्धति, यो जीवन पृथ्वीमा अमूल्य छ है, यस्तो जीवन फेरि प्राप्त गर्न सकिँदैन। यो जीवनलाई सही सदुपयोग गर्न सिक्नुपर्छ भन्ने विचार सिद्धान्त हो। मैले तपाईँहरूलाई भनेको छु के छ भन्दा शिक्षकले पक्कै पनि क्लासमा टिचिङ गर्दाखेरि सिकाउँदाखेरि किताब समातिसक्यो भने किताबमा राम्रा कुरा, ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा नै हुन्छन्। तिनै कुरा सिकाउँछ। उसको आचरण व्यवहार सिद्धान्त अघि पछिको समय उसको आनी बानी नराम्रो होला, तर क्लासमा अगाडि किताब समातिसक्यो भने पक्कै पनि नराम्रो सिकाउँदैन होला। त्यस्तै म पनि ज्योतिष हो। म पनि ज्योतिष भएपछि तपाईँले हेराउन खोज्नु भने तपाईँको दिन, दशा, ग्रह, नक्षत्र, कर्ण, भेदहरूको बारेमा यो छ, यो विधि पद्धतितिर जानुहोस्, पक्कै पनि भन्छु होला। तर मेरो आचरण व्यवहार सिद्धान्त अघि पछि नराम्रो भए तापनि है, त्यसो भएको कारणले सगर मानिसले त्यो आचार व्यवहार सिद्धान्त नराम्रो गर्नै हुन्न। यदि भए पनि मानिस सुर्दिन सिक्नुपर्छ भन्ने मेरो धारणा। त्यसो भएको हुनाले कुनै मानिसले एकचोटि गल्ती गर्यो भने त्यो मानिस सधैँभरिको लागि गलत हुन्छ भन्ने छैन। त्यो मानिस सुर्दिन पनि सक्छ है भनिरहेको छु मैले। त्यो विचार गर्नु। यस्तै भन्दा दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासुमर पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक भने अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। त भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनको स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ। हस्त, नमस्कार, धन्यवाद।